नमस्कार आदरणीय दर्शकबिन कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। गत 12 गते गएको भूकम्पको महाविपत्तिमा मुलुक यति बेला पनि रहिरहेको छ। थुप्रै दुर्गम गाउँहरूमा अझै पनि हामीले राहत पुर्याउन सकिरहेका छैनौँ। राहतका कामहरू निकै तीव्र स्तरमा भएको छ। नेपालको जुन क्षमता थियो, जुन ढङ्गको व्यवस्थापन थियो, त्यसलाई हेर्ने हो भने काम नभएको भन्न मिल्दैन, काम भएको छ। तर अहिले पनि समस्या चाहिँ दुर्गम क्षेत्रका बासिन्दाहरूलाई राहत पुर्याउनु पर्ने छ। त्यहाँबाट थुप्रै यस्ता खबरहरू प्राप्त भइरहेका छन् जहाँ मानिसहरू अहिले पनि ओत लाग्ने समस्याबाट पीडित छन्। अझ वर्षातको समय आउँदैछ, त्यसपछि भूकम्पले चिरिएका गाउँहरूमा त्यसले ल्याउन सक्ने भूस्खलनको पहिरो र त्यसमा पर्न सक्ने अरू क्षतिको के हुन सक्ला भन्ने आंकलन पनि सँगसँगै त्यो क्षेत्रका बासिन्दाहरूले गरिरहेका छन्। अहिलेको वर्तमान अवस्था यो छ, हजारौं मानिसहरूले मृत्यु वरण गर्नु परेको परिस्थिति छ। हजार मानिस घाइते छन्। थुप्रै मानिस अहिले उपचार गराइरहेका छन् अस्पतालहरूमा। लाखौं लाख मान्छे, झन्डै 4 लाखभन्दा बढी मानिस आफ्नो घरबाट सडकमा, खुला आकाशमा आइपुगेका छन्। 6 लाखभन्दा बढी मानिस विस्थापित भएको तथ्याङ्क नेपाल प्रहरीले सार्वजनिक गरेको छ। आजको यस कार्यक्रममा म भूकम्पसँगै सम्बन्धित भएर गर्दैछु र यसमा चाहिँ खास गरिकन अहिलेको भूकम्पबाट घाइते भएकाहरू, मर्ने त मरिहाले, घाइते भएकाहरूमा कस्ता खालका समस्याहरू देखिए, कुन समस्याबाट बढी पीडित भए अहिले मानिसहरू, भूकम्पबाट प्रभावित भएका मानिसहरू, र हामीसँग यस्तो आपतकालीन अवस्थामा उपचार गर्ने पद्धति हामीले बसाल्न सकेका रहेछौँ या रहेनछौँ। खास गरिकन ट्रमाका सन्दर्भमा कुरा गर्ने हो भने, एकदमै ठुला आघात पर्ने सन्दर्भमा, चोट लाग्ने सन्दर्भमा कुरा गर्ने हो भने, यिनै विषयमा कुराकानी गर्नका लागि मैले आज स्टुडियोमा निम्ति आएको छु डाक्टर चक्रराज पाण्डे, जो ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालका मेडिकल डाइरेक्टर हुनुहुन्छ। डाक्टर, कार्यक्रममा स्वागत छ। धन्यवाद राजनज्यू। हामीले सोचै नसोचेको, कल्पनै नगरेको र तयारी पनि नगरेको एउटा विपत्ति हाम्रो अगाडि आइलाग्यो। आज हामी 14-15 दिन, 16 दिनको करिब त्यो यात्रा हामीले पार गरिसकेका छौँ। यो विपत्ति सँगसँगै जसरी अरू क्षेत्रहरू पनि जुझे, नेपालको स्वास्थ्य सेवा, स्वास्थ्य क्षेत्रले पनि यसको एउटा सामना गर्नु पर्यो। कसरी नेपालको स्वास्थ्य क्षेत्रले यसको सामना गर्यो? राजनज्यू, मुख्यतः अब यो ठुलो विपद हो जुन इतिहासमा देख्दै नदेखिएको र कसैले पनि अनुभवै नगरेको एउटा ठुलो समस्या थियो। र यस्तो विपदमा पनि सम्पूर्ण राष्ट्र र विभिन्न अस्पतालहरूले र डाक्टरहरूले, सहकर्मीहरूले, सामाजिक सेवामा लाग्ने मानिसहरूले, अन्तर्राष्ट्रिय समुदायहरूले मिलेरै काम गरेको हो। र यत्रो ठुलो अर्थक्वेकमा पनि हजारौं मानिसहरू बाहिरबाट, विदेशबाट आएर सेवा दिए र देशमा भएका डाक्टरहरू, नर्सहरूले र सरकारी कर्मचारीहरूले सबैले धेरै तल्लीन रूपमा कोअर्डिनेटेड वेबाट काम गरे। अब समस्या के हो भनेदेखि त्यो कोअर्डिनेसन कसरी मिलाउने भन्ने कुरा चाहिँ किन प्र्याक्टिस गरेको थिएन। ड्रिलिङ अलिअलि गरेको हो, मिलिटरीले, पुलिसले र डिफ्रेन्ट अर्गनाइजेसनले ड्रिलिङ गरेको थियो डिजास्टर म्यानेजमेन्टमा भनेर। तर त्यस किसिमको कोअर्डिनेसन गर्नको लागि त तपाईको हामीले धेरै अझै बढी प्र्याक्टिस गर्नुपर्ने थियो। अब त्यो यत्रो होला भनेर कसैले सोचेको थिएन। त्यो पनि यो गत शनिबारै यो हुन्थ्यो भन्ने पनि कसैले सोचेको थिएन। तर ओभरअल म के भन्छु भने, यस्तो विपदमा जुन कोअर्डिनेसन सबले गर्न सके त्यो चाहिँ पोजिटिभ हो। नेगेटिभ के हो भने, हामीले भनौँ गड्स ग्रेस, भगवानले नै हामीलाई जोगाउँछ भन्ने जुन हाम्रो सोच छ, त्यसमा थियौँ हामीहरू। तर त्योभन्दा बढी विपद आउँदाखेरि कसरी अगाडि बढ्ने कुरामा चाहिँ त्यति हतारमा पनि त्यति ठुलो कोअर्डिनेसन भएकोमा चाहिँ म पोजिटिभली लिन्छु यसलाई। डाक्टर साहब, खास गरिकन यस्ता खालका डिजास्टरहरू, होइन, आपतकालीन यस्ता घटनाहरू हुन्छन् जसलाई अब हाम्रो जस्तो देशले तयारी गरेर बसेन भनेर हामीले टिप्पणी मात्रै गरेर, आलोचना मात्रै गरेर भएन। हाम्रो आफ्नो देशको क्षमता के छ, हाम्रो नेपालीको चेतना स्तर के छ, हाम्रो आर्थिक अवस्था के छ, यी सबै कुराहरूले यो कुरालाई चाहिँ ख्याल गर्नुपर्ने हुँदो रहेछ। खास गरिकन यस्तो डिजास्टरको बेलामा हुने ठुला आघातहरू, ठुला चोटहरू हुन्छन्, होइन, मानिसहरूलाई लाग्ने, मृत्यु हुने त भइहाले।
अहिलेको भूकम्पको अवस्थामा चाहिँ कस्ता खालका चोटहरू घाउहरू गम्भीर खालका चाहिँ बिरामीहरू देखा पर्यो? राजनज्यू जुन दिन अर्थक्वेकले हामीलाई हान्यो बिरामीहरूको स्थिति चाहिँ नाजुकै थियो। एकदम इमान्दारपूर्वक भन्न चाहन्छु। एकातिर पेसेन्टहरूको धेरै ठुलो घुइँचो अस्पताल परिसरमा थियो, अर्कोतिर चाहिँ तपाईको हाम्रो आफ्नै बिरामीहरू अस्पतालभित्रको बिरामीलाई बाहिर ल्याउनु पर्ने सिचुएसन थियो। ठुलो अस्पताल 14 तलासम्म बिरामीहरू छन्, त्यसलाई बाहिर ल्याउनु पर्यो। कोही भेन्टिलेटरमा छन्, कोही भर्खरै अपरेसन सिद्धिएको छ, त्यसलाई ल्याउनु पर्ने एउटा विपद स्थिति थियो। अर्को कुरा हाम्रो स्टाफ डाक्टरहरूको पनि लाइफको कुरा थियो र हाम्रो जति पनि कर्मचारीहरूले उनीहरूलाई बोकेर ल्याउँदाखेरि ठुलो गाह्रो स्थिति थियो। एकातिर अब अर्थक्वेकले गर्दा बिल्डिङ चाहिँ नि हल्लिनु स्वाभाविक थियो र त्यसले गर्दा के भयो भने लिफ्टहरू नचल्ने नै भयो। लिफ्ट फेरि युज गर्नु पनि मिलेन, अर्थक्वेक र फायरमा गर्नु पनि भएन। अब अर्कोतिर हेऱ्यो बिरामीहरू मान्छेहरू रोए, मेरो बच्चालाई बचाइदिनुहोस्, मेरो आमालाई बचाइदिनुहोस् भनेर लिएर आइरहेछन्। आफ्नो आँखा अगाडि मान्छे मरेको देखिरहनु भएको छ। यो एउटा पाटो भयो, एकदम गाह्रो। अर्को पाटो के हो भनेदेखि आएको बिरामीहरूलाई उपचार गर्ने कसरी। सम्पूर्ण औजार त भित्र छ बिल्डिङभित्र। अब तपाईँले ट्रायज एरियामा टेन्टहरू राख्नु भएको छ, राख्न सुरु गर्नु भएको छ, राखिसकेको छैन सुरु गर्दै हुनुहुन्छ। औषधि चाहियो, सबै कुरा ल्याउनु पर्यो फेरि भित्रबाट। बिल्डिङभित्र छ ती सबै कुराहरू ल्याउनु पर्यो। र यसमा विशेष गरेर सबभन्दा ठुलो प्रब्लम भनेको बिल्डिङले थिचेर हुने क्रस इन्जुरीहरू, मसलहरूमा घाउ हुने, मांसपेशीमा घाउ हुने, छालाहरू बिग्रिने, टाउको इन्जुरी, टाउकोमा लाग्ने। कति मान्छे त इन्जुरी थिचेपछि त मरिहाल्ने भयो। त्यसपछि मल्टिपल बोन्सहरू फ्र्याक्चर हुने, चेस्टमा इन्जुरी हुने, एब्डोमेनमा इन्जुरी, तपाईले सोच्नु भएको जति सबै इन्जुरीहरू सम्भव, ती सबै बिरामीहरू आए। र तिनलाई ट्रायज भनेको जो बढी सिरियस छ उसलाई इमिडिएटली गरिहाल्नु पर्यो, जसलाई कम सिरियस छ उसलाई अर्कै ठाउँमा ग्रीन एरियामा अथवा येलो एरियामा लगेर राख्नु पर्यो। अब रेड भन्न साथै अब त्यो एकदमै रिस्की पेसेन्टहरू भइहाले हैन, ब्ल्याक भनेपछि पेसेन्ट डेथै भइहाल्यो, उनीहरूको त कुनै औषध उपचारै गर्नु परेन। तर यस्तो खालको डिजास्टरमा हामीले सोच्दै नसोचेको इन्जुरी प्याटर्नहरू, कम्बिनेसन अफ इन्जुरिज भन्छु मैले यसलाई, र सम्पूर्ण टिमहरू मिलेर ट्रमा टिमदेखि लिएर सबै मिलेर एकसाथ गर्नुपर्ने केसहरू प्राय आयो हामी कहाँ। डाक्टर साहब, तपाईँले अघि जुन भूकम्प लगत्तैको एउटा तस्बिर पेश गर्नुभयो कि एक त स्वयं काम गर्ने मान्छेहरू के गर्ने भन्ने अन्यलमा थिए, ती पनि मानिस हुन्, चिकित्सकहरू पनि, स्वास्थ्य सेवामा रहने नर्सहरू पनि मानिसै हुन्। त्यति बेलाको जुन भूकम्पको थर्कन आयो त्यो थर्कनले कसैको पनि दिमागले सही ढङ्गले सही कुरा काम गर्न सकिरहेको अवस्था थिएन। एउटा त ती मानिसहरूलाई कम्तीमा आफै पनि ठिकमा आउनुपर्ने एउटा परिस्थिति, अर्कोतिर अस्पतालभित्रै भएका बिरामीको चित्कार होइन, सँगसँगै बाहिरबाट भूकम्प पीडित भएर आउनेहरूको अर्को चित्कार, त्यो दुईटा जुन खालको तस्बिर तपाईँले पेश गर्नुभयो हृदय विदारक थियो कि। म के भन्छु भने अब त्यो एक्सप्लेन गर्न अलिक गाह्रो छ कि मान्छेहरूले फेसबुकमा लेखिरहेछ नि, नो वर्ड्स टु एक्सप्रेस भने जस्तै हो। तर कुरा के हो भनेदेखि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ नि मैले चाहिँ उपचार गर्दाखेरि म उहाँहरूको फेस हेर्नै सकिनँ मैले, अनेस्टली मान्छेहरूको चेहरा चाहिँ नहेरिकन काम गरेँ मैले, बिकज इट वाज भेरी हार्टनिङ, एकदमै गाह्रो। फेस हेऱ्यो कि तपाईँ कामै गर्न नसक्ने सिचुएसन आई फेल्ट इनसाइड, एकदम गाह्रो भयो। त्यसले गर्दाखेरि चाहिँ नि सकेसम्म फेस नहेर्ने, घाउ मात्रै हेर्ने, इन्जुरी मात्रै हेर्ने। अनि इन्जुरी मात्रै हेरेपछि एउटा प्रोफेसनली माइन्डलाई अलिकति मोर स्टेबल गर्नलाई सजिलो भयो। तपाईँको मान्छेको चाहिँ नि फेस हेर्न साथै एकदम इमोसनल्ली एकदम अट्याच्ड, त्यो एउटा स्थिति थियो। अर्को स्थिति भनेको चाहिँ नि अब हरेक स्टाफको आफ्नो परिवार पनि त छ नि, डाक्टरको पनि परिवार छ। दुईटा प्रब्लम थियो त्यहाँ। अब परिवारले पनि आफ्नो लभड वान्सहरू यस्तो क्राइसिसमा जाओस् भन्ने चाहँदैन नि, किन उनीहरू त्यसै पनि घर भत्किरहेछ, मान्छे मरिरहेछ, कसै न कसैको
कुनै न कुनै रिलेटिभ लस भएको टाइम हो के यो। मेरो पनि भएको छ, तपाईको पनि भएको होला। एभ्रीबडी हेज लस समबडी। कि साथी गुमायो, कि को गुमायो, कि छिमेक गुमायो, के यस्तो खालको बेला हो। त्यसैले यसलाई कस्तो छ भनेदेखि इट्स लाइक अ टच अफ इमोसन र प्रोफेसनलिजमको बीचको सङ्घर्ष के यो, र गर्नै पर्ने थियो। वी ह्याड टु स्ट्यान्ड टुगेदर। यहाँनिर मैले थुप्रै मानिसहरूसँग कुरा गरेँ र सबैभन्दा कुरा कहाँनिर अड्क्यो भने यो पुस्ताले, खास गरिकन हाम्रो हजुरबुवाको पुस्ताले 90 सालको भूकम्प बिहोरे थाहा पाए। हाम्रो बाबुहरूको पुस्ताले पनि कम्तीमा थाहा पाउनेछन्, उहाँहरू बच्चै हुँदाखेरिको 90 सालको भूकम्पको। तीनवटा पुस्ताले एकै पटक यो खालको विपद बिहोरेको हो। हामीलाई पनि भूकम्प सुन्यौँ, भूकम्पको बारेमा कुरा गऱ्यौँ, सामान्य धक्काहरू आइरहन्थ्यो, यस्तै होला भन्ने हामीले मात्रै बुझ्यौँ। तर भूकम्पले कतिसम्म त्रासदी ल्याउँदो रहेछ भन्ने कुरा त यो पुस्ताले अहिले न पाठ सिक्यो। कतै न कतै हाम्रो त्यो हामी आफैले नबिहोर्दासम्मको परिणति पनि थियो। हामी सबैले एक ढङ्गले यस्तो विपदको बेला कसरी काम गर्नुपर्छ, कसरी तयार हुनुपर्छ। यहाँले अघि भन्नुभयो, अब हामीलाई आपतकालीन सेवामा रहने मान्छेहरू, चाहे तपाईँ सेनाको कुरा गरौँ, प्रहरीको कुरा गरौँ, अस्पतालमा रहने स्वास्थ्य कर्मीहरूको कुरा गरौँ, चाहे मिडिया कर्मीहरूको कुरा गरौँ, के गर्ने भन्ने जुन खालको अन्यल थियो, यसले चाहिँ कतै न कतै हामीलाई अब एउटा बाटो हिँड्नको लागि सहज बनायो। पहिलो त प्रकृतिले हामीलाई हम्बल बनायो, एकदम हम्बल। यो महत्त्वपूर्ण कुरा हो। एकदम हम्बल बनायो। यसमा एउटा के देख्यो भने हामीले कमाएको घर, हामीले कमाएको सम्पत्ति, हामीले कमाएको टेक्नोलोजी, हामीले डेभलप गरेको टेक्नोलोजीको के हदमा फाइदा होला, तर यो विपदमा यु आर हम्बल्ड, यु आर नोबडी। तिमी कोही होइन, तिमी सिम्पल एउटा नेचरको प्रडक्ट हो र तिमी हम्बल भएर काम गर भन्ने सिकायो, नम्बर 1। नम्बर 2, कसैको बारेमा कमेन्ट गरेर होइन, कोलाबोरेसन गरेर अगाडि बढ्न सकिँदो रहेछ भन्ने सिकायो। एक ग्लास पानी खानु पनि एउटा ड्रिम जस्तो भयो। दाल पकाएर दाल र भात खान पाउँदा ग्रान्डी हस्पिटलमा बाहिर किचन बनायौँ। त्यो खाएको दिन सबभन्दा मिठो खाएको फिल गरायो। दिशा पिसाब गर्न जानलाई ठाउँ पत्ता लाउन गाह्रो थियो। सिम्पल कुरा सिम्पल हो, तर त्यसले पनि हम्बल बनायो। विचार गर्नुहोस् कति कुरा चेन्ज लिएर आयो यसले। संसारभरिको मान्छे, देश, म अमेरिकन, म क्यानेडियन, म इन्डिया, भारतीय, म नेपाली भन्ने कुरा बिर्साइदियो। हामी संसार, अर्थ प्लानेटको ग्लोबल सिटिजन बन्ने सिकायो। सानोतिनो कुराहरू कोही तुच्छ मान्छेहरूले बोल्ने कुरा होला, तर सानोतिनो कुरामा नलाग्नु पर्ने, यो बिचमा हामीले माया दिन सक्ने सिकायो। सानो घाउहरू हुने मान्छेहरूले घाउको उपचार नपाए पनि कम्प्लेन नै गर्नु हुँदो रहेछ भन्ने सिकायो। औँला काटेको मान्छेले भन्यो म त के, मलाई उपचार नगरे हुन्छ, अथवा हामीले उपचार पनि गर्न सक्ने स्थिति थिएन, म डाक्टर साहब प्लिज अरूको हेर्नुहोस् भन्यो। मान्छेहरूले भने कि मान्छेले आफ्नो दुःख अर्काको दुःखको अगाडि सानो देख्यो। सबै कुरा सिकायो। यो अर्थक्वेकलाई हामीले पोजिटिभली लिनुपर्छ। यसले हामीलाई बेटर सिटिजन बनाउन मद्दत गर्नुपर्छ र हाम्रो देशको भावी पुस्ताको लागि हामीले एउटा यस्तो इन्भाइरोमेन्ट क्रिएट गरेर जानुपर्छ। सधैँ मैले भन्छु, तपाईँ मभन्दा यङ हुनुहुन्छ, आइ एम लिटल ओल्डर देन यु, र हामीले अर्को न्यू जेनेरेसनको लागि यस्तो ठाउँ छोड्नु पर्यो कि जहाँ चाहिँ नि मानिस र प्रकृतिसँगै बसोस्। मानिस मात्रै बसेर संसार एक्जिस्ट हुँदैन भन्ने सिकायो। जङ्गल चाहियो, चराहरू कराउनु पर्यो, एनिमल्सहरू हिँड्न पाउनु पर्यो। पृथ्वी त सबैको लागि हो नि। पहाड काटेको छौँ, घर बनाइदिएको छ, बाटो छैन, बच्चाहरू हिँड्नको लागि पेभमेन्ट छैन, मान्छे क्रस गर्ने ऊ छैन, गाडी हुइकाएर चलाउँछौँ। यी सबै कुरा सिकायो। त्यसैले यो अर्थक्वेकले हामीलाई एउटा हम्बल नेपाली सिटिजन, हम्बल ओल्ड सिटिजन बन्ने सिकायो जस्तो मलाई लाग्छ। डाक्टर, तपाईँले जुन अत्यन्तै मार्मिक कुरा गर्नुभयो कि भुइँचालोले हामीसँग खोसेको मात्रै छैन,
यो विपत्तिको क्षणमा हामी छौँ, भुइँचालोले जताततै तहस नहस बनाएको हामी देखिरहेका छौँ। चित्र आँखाको अघिल्तिर चाहिँ हाम्रा यस्ता चित्रहरू नाचिरहेका छन्। काठमाडौँको पहिचान बनेको एउटा धरहरा टुक्रिएको छ, बसन्तपुर दरबार ध्वस्त भएको छ, भक्तपुरलाई जसलाई हामीले सांस्कृतिक राजधानी भनेर भन्थ्यौँ त्यो ध्वस्त भएको छ। 8-10वटा जिल्लाको कुरा गर्नुहुन्छ भने जिल्ला नै ध्वस्त भएको छ, जहाँ सिङ्गा घरहरू देख्न सकिन्न। त यो बिचमा खोसेको मात्रै रहेनछ नि। हामीले यो भित्र मिहिन गरेर हेर्ने हो भने, आफूलाई समीक्षा गरेर हेर्ने हो भने हामीलाई यो भूकम्पले केही दिएको पनि रहेछ। अवश्य। फेरि अलिकति उपचारतर्फै फर्क्यौँ। डाक्टर साहब, जस्तो हामीले भन्दै थियौँ यो विपद हामीले चाहेर बेहोरेका होइनौँ, नचाहँदा पनि यो बेहोर्यौँ र यस्ता विपदहरू बेहोर्नको लागि हामी तयार पनि हुनुपर्छ। त्यस सन्दर्भमा कुरा गर्दाखेरि नेपालको स्वास्थ्य क्षेत्र, स्वास्थ्य उपचारको कुरा गर्दाखेरि मैले अघि पनि भने कम्तीमा यस्तो अवस्था आएन हामीलाई कि नेपालमा भएका उपचार केन्द्रहरू, स्वास्थ्य केन्द्रहरू नै तहस नहस भएको तस्बिर हामीले देख्नु परेन। कम्तीमा यो अर्थले हामी भाग्यशाली रहेछौँ र उपचारका लागि त्यहाँसम्म पुग्ने मानिसहरूले उपचार पाए। त्यो एउटा महत्त्वपूर्ण विषय हामीले ठान्नुपर्छ। ट्रमा कुरा गर्दाखेरि चाहिँ यो भूकम्पबाट कस्ता खालका बिरामीहरू बढी तपाईँले ह्यान्डल गर्नुभयो? हामीले अब जस्तो ग्रान्डी अस्पतालको कुरा गर्दाखेरि हामीले हाम्रो डाक्टर्सहरू, स्टाफहरू मोबिलाइज गऱ्यौँ र हामीले एक्चुअली 11औं तलामै अपरेसन गऱ्यौँ। सुरुको दिनमा हामीले बेसमेन्टको इमर्जेन्सी कक्षमा अपरेसन गऱ्यौँ। तर बिल्डिङले सबै धान्यो, जुन त्यति अग्लो बिल्डिङ थियो र जुन खालको भूकम्प आयो, अब अलिकति बाहिर त हल्ला पनि आएको थियो। ग्रान्डीको कुरा गर्दाखेरि चाहिँ केही पार्ट्सहरू कोल्याप्स पनि भयो भन्ने खालको कुरा पनि आएको थियो। त्यो कुनै खालको त्यस्तो समस्या बेहोर्नु परेन? मुख्य समस्या के रहेछ भनेदेखि हाम्रो सोसाइटी, हाम्रो जर्नलिजममा प्रब्लम के हो भने अनफर्चुनेटली तथ्य नबुझिकन लेख्ने है, तथ्य नबुझिकन लेख्ने। अब ग्रान्डी हस्पिटललाई एनसेट जुन अर्थक्वेकको एक्सपर्टहरूले आएर हेरे, युएसएडले आएर हेरे, हिजो कनेडियनहरूले आएर पनि हामीसँग MOU साइन गरेको छन्। उहाँहरूले के भने उहाँहरूलाई कुनै पनि एक्सिडेन्ट पर्यो भने नेपालमा अहिले यो जुन रेस्क्युमा आउँदाखेरि दे आर गोइङ टु ब्रिङ अल देयर मिलिटरिज टु ग्रान्डी हस्पिटल। हिजो मात्र कन्ट्र्याक्ट साइन गरे। सबैले इनफिल वाल्स भनेको ग्रान्डीको त्यत्रो बिग स्ट्रक्चरको हाम्रो बिल्डिङ कुनै पनि यो अपार्टमेन्टभन्दा 1.5 फ्याक्टर बढी बलियो बनाएको छ। सच ए स्ट्रङ फाउन्डेसन छ हाम्रो र कहीँ पनि क्र्याक छैन। जुन इनफिल वाल्स भनेको के हो भने 4 इन्चको तपाईको ब्रिक वाल र त्यसमा प्लास्टर गरेको, बाक्लो थिक प्लास्टर हुने भयो त्यसलाई क्यामोफ्लाज गर्नको लागि, र कलर। त्यसमा यत्रो अर्थक्वेकमा हुँदाखेरि त कि त हामीले स्टिलको राख्नु पर्थ्यो। जस्तो अपरेसन थिएटर स्टिलको भएकोले कहीँ केही छैन, त्यो क्र्याक केही देखिँदैन। तर इनफिल वाल्स जुन 4 इन्चको इँटा र अलिकति क्यामोफ्लाज भएकोले त्यो चर्किनु स्वाभाविक हो। त्यो चाहिँ नेचुरल थिङ। त्यो नचर्केको भएदेखि अर्थक्वेक नआएको भन्नु पर्थ्यो। संरचनागत हिसाबले हेर्ने हो भने त्यसका पिल्लर र बिमहरूमा कहीँ त्यस्तो त्यसैले त्यसलाई के भन्दो रहेछ भने नन स्ट्रक्चरल ड्यामेज रिक्वायरिङ सम रिनोभेसन अर रिपेयर भनेकै एनसेटले त्यही भनेर लेखेको छ। अब त्यत्रो बिल्डिङमा त वाल पनि त बढी हुने भयो नि त। इनफिल वाल्सहरू 64वटा त तपाईँको छ कन्सल्टेसन रुम छ। त्यसकारणले यो इनफिल वाल्सको जुन ड्यामेज भनेको इट्स एन इन्सिग्निफिकेन्ट। हस्पिटल अलरेडी अपरेसनमा छ र कुनै पनि बिरामीलाई त्यहाँ जान उपचार गर्न समस्या नै छैन। एउटा कुरा त्यति मात्र होइन, नेपालको अरू अस्पतालहरू घरहरूमा पनि इनफिल वाल्स जुन ब्रिक उसमा छ, त्यसमा हामीले त्यसलाई अतिरञ्जित रूपमा लेख्ने, मान्छेहरूलाई भड्काउने, बिरामीहरूको कन्फिडेन्स लस गराउने खालको कुनै पत्रकारले जुन काम गरेको छन् तिनीहरू म भन्छु बिकेका मान्छेहरू। तिनीहरूले देशको पोजिटिभिटी गरेको। इन्जिनियरहरूसँगै पनि कुरा गरेका छौँ, उहाँहरूले पनि भन्नुभएको थियो, डाक्टर साहबले भन्नुभएको जस्तै त्यसको संरचनागत खास गरिकन पिलर भएका घरहरूको कुरा गर्ने हो भने पिलर र बिममा चाहिँ क्र्याक आएको छैन भने त्यसबाट कुनै डराउनु पर्ने परिस्थिति छैन। र वाल सिस्टमको घर छ भने वालहरूमा चर्केको छैन भने त्यसबाट आत्तिनु पर्ने परिस्थिति छैन भनेर उहाँहरूले भन्नुभयो। अर्को कुरा राजनजी एउटा कुरा भनिहाल्यो, हामीले बिल्डिङ चर्केको र
त्यसमा चाहिँ रेड स्टिकर पाएको अथवा बिल्डिङमा हामीलाई कन्फिडेन्स नभएको हुने हो भने थोरै हामीलाई काम गर्न जान इच्छा होला, हाम्रो बिरामीहरूलाई त्यहाँ लगेर फेरि अर्को समस्या ल्याउन इच्छा होला। कसै हामीले डे सेकेन्डदेखि नै सबै हाम्रो भित्रै गर्यो, सबै सुरु भयो। मैले अघि कुरा गर्दै थिएँ, अब जुन ट्रोमाको चाहिँ कुरा गर्दाखेरि चाहिँ बडी कस्ता खालका बिरामीहरू ह्यान्डल गर्नु पर्यो यो सन्दर्भमा? मल्टिपल फ्र्याक्चर जस्तो फेमुर बोन फ्र्याक्चर, टिबिया फ्र्याक्चर अथवा कसैको घुँडाको फ्र्याक्चर, कसैको एङ्कल जोइन्टको फ्र्याक्चर, कसैको हातको फ्र्याक्चर, कसैको घाँटीको बोन फ्र्याक्चर, कसै ढाड भाँचिने, कसैको पेल्भिक इन्जुरी, कसैको क्रस इन्जुरी, घाउले पर्खाले थिचेर मसलहरू कच्याकुचुक भएर त्यसले गर्दा सेकेन्डरी किडनीमा प्रब्लम। तपाईँ विचार गर्नु, कम्पार्टमेन्ट सिन्ड्रोम, खुट्टाहरू कच्याकुचुक भएर कम्पार्टमेन्ट सिन्ड्रोम, यस्ता विविध खालको कुराहरू हामीले ह्यान्डल गर्नु पर्यो। जस्ता खालका बिरामीहरू तपाईँहरू कहाँ आइपुगे, खास गरेर ग्रान्डीको कुरा गर्दाखेरि चाहिँ अब यसको अन्तर्राष्ट्रिय क्षमता जुन छ, इन्टरनेसनल स्ट्यान्डर्डको जुन हस्पिटल पनि बनेको छ र त्यसमा पनि ट्रोमाका लागि चाहिँ यो बेस्ट भन्ने पनि कुरा हो। त्यो हिसाबले हेर्दाखेरि जुन खालका बिरामीहरू भूकम्पबाट प्रभावित भएर आइपुगे उनीहरूलाई चाहिँ अब पूर्ववत अवस्थामा फर्कनको लागि कति समय अरू रेस्ट गर्नुपर्ने या त्यस्ता बिरामीहरू पनि फेला परेका छन् जो फेरि पूर्ववत आफ्नो अवस्थामा फर्कन नसक्ने पनि छन् कि त्यो प्रतिशतका हिसाबले हेर्ने हो भने चाहिँ होइन, यस्तो छ मेबी 10% जस्तो पूर्ववत फर्किन सक्दैन होला। जस्तो एम्पुटेसन भयो, खुट्टा नै काट्नु परेको अथवा हातै काटेर आएका बिरामीहरू पूर्ववत फर्किन गाह्रो पनि भइहाल्यो त्यो। तर जति पनि फ्र्याक्चरहरू छन् म भन्छु कि 90% फ्र्याक्चर पूर्ववत स्थितिमा पुग्छ। जुन खालको टेक्नोलोजी हामीसँग छ, जुन खालको कम्पिटेन्ट टिम हामीले बनाएको छौँ, रातो दिन काम गर्न सक्ने टिम छ। अब 8 जना अर्थोपेडिक सर्जनहरूले अहोरात काम गरे, अहोरात। त्यसकारणले त्यस्तै गरेर जनरल सर्जन, न्युरो सर्जन सबैले एकजुट भएर काम गरे, स्टाफहरू त्यस्तै। त्यसले गर्दाखेरि हाम्रो पेसेन्टहरू अब हिजो मात्रै 10 जना हामीले डिस्चार्ज गर्यो। अर्को इम्पोर्टेन्ट कुरा, 600 भन्दा बढी बिरामीलाई जाँच्यौँ, 76 भन्दा बढी अपरेसन गऱ्यौँ, आज पनि अपरेसन गर्दैछौँ। ती बिरामीहरूको चाहिँ नि हिजो मात्र डिस्चार्जहरू प्रायः धेरै गरिसक्यौँ। 4 वर्षदेखि लिएर 93 इयर्ससम्मको मान्छेलाई अपरेसन गऱ्यौँ। 4 वर्षदेखि लिएर 93 इयर्सको मान्छेले फर्स्ट भूकम्पमा 10 वर्ष हुनुहुँदो रहेछ। उहाँलाई हिप जोइन्टले चेन्ज गरेर उहाँलाई हामीले हिजो घर पनि पठाइसक्यौँ। त्यसकारण यो मल्टिपल इन्जुरीहरू जुन गऱ्यौँ र हामीले मेन अपरेसन कक्षमै गर्न पाएकोले हाम्रो इन्फेक्सन रेट जुन क्लोज फ्र्याक्चरमा एउटा पनि छैन, नो इन्फेक्सन। ओपनमा त इन्फेक्सनै भएर उपचार गर्नुपर्ने भयो। जुन घाउ नभएको फ्र्याक्चरहरू छन् कसैमा आजको दिनसम्म इन्फेक्सन छैन। त्यसको अर्थ के हो भने ती बिरामीहरू पूर्ववत स्थितिमा फर्किने अवस्था एकदम बढी छ। अब अलिकति नेपालको स्वास्थ्य सेवाको सन्दर्भमा पनि अलिकति कुरा गर्न सक्छ। जस्तो अब काठमाडौँ राजधानी हो र हाम्रा स्वास्थ्य केन्द्रहरू अलिकति अत्याधुनिक स्वास्थ्य सेवा प्राप्त हुने कुरा पनि स्वाभाविक हो, राजधानीमा हुने कुरा त छँदैछ। तर आजका दिनमा हामीले जसरी जिल्ला नै होइन सोत्तर हुने गरेर मानिसहरूको जुन कहाली लाग्दो अवस्थादेखि मृत्यु हुनेहरूको अब यस्तोसम्म तस्बिर देखियो कि पशुपतिमा जाँदाखेरि सब जलाउने ठाउँसम्म पनि पाएन। अब यो खालको विपत्तिको त के वर्णन गर्न सकिएला, त्यो परिस्थिति हामीले बिहोर्यौँ। र स्वास्थ्य सेवाको कुरा गर्दाखेरि यस्ता खालका विशेषज्ञ सेवा दिने खालका अस्पतालहरूको सेवालाई चाहिँ राजधानीभन्दा अलिक टाढा गाउँ क्षेत्रहरूमा, जिल्लाहरूमा पनि विस्तार गर्ने बहस यो विपद आउनुभन्दा अगाडि पनि डाक्टर गोविन्द केसीले त यसको बारेमा पटक अनसनै पनि बस्नुभयो। जुन बहस नेपाली समाजमा सुरु भएको छ यसलाई अब साँच्चीकै यही बेला हामीले यस्ता खालका केन्द्रहरूलाई अब गाउँ क्षेत्रतिर पनि विस्तार गर्नुपर्ने जरुरी देख्नुहुन्छ डाक्टर साहब? होइन, एकदमै जरुरी छ। तर कस्तो छ भने यसमा मेन कुरा लिडरसिप हो कि जस्तो भनौँ यसको लागि एउटा टिम बनाउनु पर्यो। त्यो टिम कस्तो हुनुपर्छ भनेदेखि उसले आफूभन्दा माथि सोचेर काम गर्न सक्ने टिम बनाउनु पर्यो, जसको इन्टरनेसनल अनुभव पनि छ, खट्न सक्ने क्षमता छ र सबैलाई कोलाबोरेट गरेर लान सक्ने खुबी छ। त्यस्तो मान्छेहरू गभर्मेन्टसँग मिलेर अनि यसलाई अल द पार्ट्स अफ द कन्ट्री विभिन्न ठाउँमा यसलाई गर्नु पर्यो। यसको लागि सर्टेन टाइम पनि फ्रेम चाहिन्छ। 5 देखि 10 वर्षको प्लान गर्नुपर्छ। अराउन्ड 10 इयर्स प्लान गर्यो भने हामीले यस्तो खालको सम्पूर्ण देशभरि पुर्याउन सक्छौँ।
अब अर्को कुरा मेकसिफ्ट हस्पिटल अपरेसन थिएटर्सहरू पर्यो भने जस्तो इजरायलीहरूले गरे जस्तो उसको 4वटा 5वटा प्लेन आयो मलाई लाग्छ मिलिट्री हस्पिटल उनीहरूले अपरेसन कक्ष अस्पतालै बनाइदिए इन फ्यु आवर्समा त्यस्तो खालको पनि भनौँ न यस्तो 10वटा अपरेसन कक्ष हामीले बनाउने हो र देशभरिका एक्सपर्टहरू जुटेर काम गर्ने हो भने त हामीले जे पनि गर्न सक्यौँ नि त्यसको लागि के चाहियो भने एउटा टेक्नोलोजी चाहियो एउटा फाइनान्सियल स्ट्रेन्थ चाहियो र त्यस्तै खालको हाम्रो इच्छा शक्ति पनि चाहियो यो चाहिँ कम्तीमा यस्तो खालको जुन कुरा यहाँले भन्दै हुनुहुन्छ इजरायलको पनि हामीले कुरा गऱ्यौँ त्यसबाट पनि एउटा पाठ सिक्ने कुरा हुनसक्छ यसमा चाहिँ सरकारको ध्यान अलिकति बढी जानु पर्यो होइन किनभने यो निजी कम्पनीहरूले व्यक्तिहरूले गर्न सक्ने कुरा त भएन तर सरकारले कम्तीमा यस्तो खालको परिस्थितिसँग सामना गर्नको लागि हामीलाई केही नभए अब हाम्रो स्तरअनुसार कम्तीमा 2वटा 4वटा 5वटासम्म यस्तो मोबाइल सेन्टर होइन हस्पिटल सेन्टर हामीले बनाउन सक्ने यो चाहिँ स्ट्यान्ड बाई चाहिने रहेछ भन्ने कुरा चाहिँ सरकारले मेन कुरा सरकार भनेको हाम्रै रिप्रेजेन्टेटिभ हो है मलाई सरकार भनेर भन्नै म चाहन्न किनभने दे आर आवर पिपल होइन खालि उहाँहरूले चाहिँ के भनेदेखि जो मान्छे हामीले सेलेक्ट गरेर पठाउँछौँ आज मिनिस्टर प्राइम मिनिस्टर बनाइराखेको छौँ नि उहाँहरूले आफ्नो टिम बनाउँदाखेरि एक्सपर्टलाई राख्नुपर्छ मेरो मान्छेलाई होइन आफूसँग झगडा गर्न सक्ने आलोचना गर्न सक्ने व्यक्तिहरूको टिम बनाउनु पर्यो यस मान्छेले त सधैँ यस भनिदिन्छ अब आलोचकहरूले के भन्छ भने उसले राइट र रङ एनालाइज गर्ने मान्छे चाहियो अनि त्यसले चाहिँ यो देशको भविष्य बनाउने हो नभए मलाई मात्र राम्रो भन्ने मान्छेले त मलाई कल्याण गर्दैन कुरा बुझ्नुभयो कि यो एकदम इम्पोर्टेन्ट कुरा भन्दैछु मैले अनि त्यसो भयो भने आज के छ भने आज हाम्रो हातमा ठुलो जिम्मेवारी छ के भइदियो सबै एक्सपर्टहरू बाहिर गए तपाईलाई एउटा सानो उदाहरण दिन्छु ग्रान्डीको लिफ्टहरू चलेन अस्ति अर्थक्वेकमा फर्स्ट डे अब बिरामी कसरी माथि लाने कसरी ल्याउने त्यो बीचमा 3टा हेलिकप्टर हेर्नुस् है बिरामी हेलिकप्टर माथि ल्यान्ड गरिरहेछ त्यही दिनै बिरामी त्यही ड्रप गर्यो गयो खबर छैन अब हाम्रो स्टाफहरूले माथिसम्म 14 तलासम्म गएर बिरामी 15औं तलामा जुन हेलिप्याड छ बोक्दै तल झार्दै गर्यो अर्को हेलिकप्टर आउँछ फेरि बिरामी गर्छ तपाई इमेजिन गर्नुस् त्यो दिन म तपाईलाई भन्छु एकजना जुन टिम अफ इन्जिनियर्स छन् हामीका जसमध्ये एकजना हाम्रो टेक्निशियन त्यो मान्छेले दिएको त्यो स्ट्रेस म हेर्छु त्यो लिफ्टलाई उनीहरूले 1-2 जना मिलेर आफू लिफ्टको माथि बसेर लिफ्टको भित्र बसेर त्यसलाई म्यानुअली तानेर काम गरे र पहिलो टाइम मैले लाइफमा फिल गरेको हामी डाक्टरहरूले काम धेरै गर्यौं हामी त यस्तो मान्छे भन्ने जुन सोच छ नि त्यो चेन्ज भएको छ हाम्रो इन्स्टिट्युसनहरूलाई रन गर्नको लागि हामीसँग पोख्त इन्जिनियरहरू चाहियो विचार गर्नुस् न अब भनौं बिरामीहरूलाई इभ्याकुएट गर्नु पर्यो भने क्रेनै लगेर बिरामी तान्न सक्ने पनि त हुनु पर्यो नि त्यो गर्ने त प्राइभेटले होइन वी नीड अ गभर्नमेन्ट इन्स्टिट्युसन गभर्नमेन्टमा बस्ने मान्छेले 10 वर्ष पछाडीको कुरा त आज सोच्न सक्ने मान्छे चाहियो नि दूरदर्शी मान्छेहरू चाहियो नि अर्को इम्पोर्टेन्ट कुरा जति पनि एक्सपर्ट हामी ट्रेन गरिराछौं नेपालमा उनीहरू यहाँ बस्दै बस्दैनन् किन बाहिर गएको किनभने हामीले उनीहरूलाई बस्ने इन्भाइरोमेन्ट क्रिएट गरेनौं त्यसकारण यो अर्थक्वेक एउटा पाटो मात्रै हो के तपाईले यी सबै कुरालाई चेन्ज जबसम्म गर्न सक्नु हुँदैन तपाईले जति पोलिसी लिएर आए पनि जति खालको टेक्नोलोजी नेपालमा लिएर आए पनि त्यो युज गर्न सक्नुहुन्न तपाईसँग म्यान पावर छैन भने तपाई कसरी त्यो युज गर्न सक्नुहुन्छ त राजनज्यू जस्ट इमेजिन गर्नुस् त त्यो राख्ने म्यान पावर राख्ने कसले त उनलाई खुसी बनाएर राख्ने कसले त्यो इन्भाइरोमेन्ट क्रिएट कसले गर्ने तपाई सबैतिर जंगल काट्दिनुस् त चराहरू आउँछ त्यहाँ आउँछ जस्ट थिंक अबाउट इट उनीलाई बस्ने इन्भाइरोमेन्ट नदिने इन्टेलेक्चुअलहरूलाई भने हामी तिनीहरूलाई बसाउन सक्छौं त समथिङ लाइक दिस डाक्टर तपाईले जुन कुरा गर्दै हुनुहुन्छ नेपालको अहिलेको राजनीति म पञ्चायत पृष्ठभूमिको बेलामा के हो भन्ने कुरा त म जान्न चाहन्न त्यसपछि हामीले प्रजातान्त्रिक अभ्यास गरिसकेपछिका पनि नेतृत्व तहमा पुगेका हाम्रा नेताहरू जसलाई हामीले राज्य सञ्चालन गर्ने जिम्मेवारी सुम्पियौं कहिले पनि यो ढंगबाट सोच्ने नेताहरू हामीले पाएनौं एकदम प्रष्टसँग भन्न सकिन्छ दाबीका साथ भन्न सकिन्छ तपाईले जुन कुरा भन्दै हुनुहुन्छ कतिपय सार्वजनिक महत्त्वका नीति निर्माणको 10 वर्ष 20 वर्षपछिको सपना देख्न सक्ने मानिसहरूको एउटा यस्तो टिम बनाऊ यस्तो सचिवालय बनाऊ जसले नेतृत्व गर्ने मान्छे
को छ भन्नेसँग केही अर्थ रहँदैन। त्यसको सचिवालय कति बलियो छ, कस्ता मान्छेहरूले त्यो भरिएको छ र त्यसले साँच्चीकै देश निर्माण गर्छ कि गर्दैन, नागरिकलाई सबल बनाउँछ कि बनाउँदैन। नागरिक जो यहाँले भन्नुभयो वास्तवमै यो बहसको विषय हो कि अहिले एउटा एमबीबीएस डाक्टर तयार गर्नको लागि तपाईँ करिबन राज्य र व्यक्तिको कुरा गर्ने हो भने एक करोड रुपियाँ दाम लाग्छ। तर ऊ एमबीबीएसको प्रमाणपत्र पाएको भोलिपल्ट नेपालमा बस्न चाहँदैन, ऊ बाहिर जाने परिस्थिति छ। हाम्रो जस्तो गरिब देश एउटा मानिस एउटा म्यान पावर तयार गर्नको लागि हामीलाई 1 करोड खर्च गर्नुपर्ने हुन्छ, तर त्यसलाई रोक्न सक्ने क्षमता, रोक्न सक्ने वातावरण हामीले सृजना गरिरहेका छैनौँ। अब विपत्तिको यत्रो बेला छ, म भन्न त चाहन्न थिएँ, तर मलाई पनि अहिले थुप्रै बाहिरका केही साथीहरूले टेलिफोन गर्नुभएको थियो। बाहिरका केही मान्छेहरू राहत कोषमा पैसा जम्मा गर्न तयार छन्, तर प्रधानमन्त्रीसम्म कुरा गरेर उहाँहरू सहयोग गर्न चाहन्छन्, तर त्यहाँसम्म पनि एक्सेस पुगिरहने अहिलेको अवस्था छैन। यो विडम्बना हामीले बेहोरिएका छौँ। डाक्टरले जुन मुद्दा उठाउनु भएको छ यो विषयमा बहस जरुरी छ र त्यसले मात्रै अघि हामीले भन्यौँ भूकम्पले लगेको मात्रै छैन, केही दिएको पनि छ। परिवर्तन गर्ने त्यो हाम्रो इच्छा शक्ति चाहिँ हामीमा हुनु पर्यो, त्यो एकदमै निश्चित कुरा हो। अन्तमा कार्यक्रमको हामी करिब अन्त्यमा आएछौँ। यो भूकम्पबाट नेपालको स्वास्थ्य क्षेत्रले सिक्नै पर्ने, गर्नै पर्ने र योजनाबद्ध ढङ्गले अगाडि बढ्नै पर्ने केही तथ्यहरू, केही त्यस्ता विषयहरू होला। हेर्नुहोस्, अचम्म कुरा के भनेदेखि जब यो अर्थक्वेक आयो, ग्रान्डी जस्तै अरू विभिन्न हाम्रो चाहिँ नि अब पब्लिक लिमिटेड हस्पिटल भन्छौँ, मोर देन 125 सेयर होल्डर भएकोले त्यहाँ यति बिरामीको घुइँचो थियो। अब जसरी गभर्मेन्ट इन्स्टिट्युसन्सहरूलाई सपोर्ट गभर्मेन्टले गर्यो त्यतिकै त हामी पनि डिजर्भ गर्छौँ नि। सेक्युरिटीबाट होस्, अरू रिसोर्सहरूबाट होस्, हामी डिजर्भ गर्छौँ। यस्तो खालको बेलामा यो गभर्मेन्ट, यो नन गभर्मेन्ट, यो होइन छुट्याउनु हुँदैन। त्यसैले मैले भने नि यसलाई एउटै हिसाबले कसरी त्यसलाई मोबिलाइज गर्ने, फोर्सेसहरूलाई मिलिट्रीदेखि लिएर पुलिस फोर्सहरू, सोसल वर्किङहरू, रिसोर्स फन्डहरू भनौँ अथवा इक्विपमेन्ट टेक्नोलोजीहरू भनौँ, कसरी उ गर्ने, त्यसमा हामीले जुन कमान्ड टिममा बस्नेहरूले विचार गर्न सक्नु पर्यो। एकदिन त्यसको लागि होमवर्क गर्नु पर्यो, पहिलेदेखि सोच्नु पर्यो। अब अर्को कुरा भनेको चाहिँ नि निःशुल्क भन्ने कुरा धेरै गर्न पनि म चाहन्न। हामीले वी हेभ टक्ड इनफ। निःशुल्क कुरा गर्दाखेरि चाहिँ म यहाँलाई सोधिहालौँ, अहिले जति बिरामीहरूले सेवा प्राप्त गरे ग्रान्डी इन्टरनेसनलबाट ती सबै निःशुल्क मात्रै होइन। निःशुल्क भनेको डाक्टरको निःशुल्क मात्रै होइन, मेडिसिन, इम्प्लान्टहरू सम्पूर्ण इन्क्लुडिङ 4 छाक खाना, कसैलाई 3 छाक, कसैलाई 4 छाक, कोही मान्छे डायबिटिजहरू छ 4 छाकसम्म, अनि बिरामीको कुरुवालाई खानासम्म निःशुल्क ग्रान्डी हस्पिटलले आफ्नै रिसोर्सबाट यो गर्यो। यो चाहिँ एउटा पाटो भयो। अब अर्को भनेको चाहिँ नि अब यो एउटा प्रोसेस भयो र अहिले कस्तो भनेदेखि हुन त अब विभिन्न सरकारी अस्पतालमा पनि विभिन्न देश विदेशका डाक्टरहरू आएर पनि अहिले काम गरिरहनु भएको छ, सेवा दिनुभयो, राम्रो कुरा हो। तर अब यो प्रब्लम अहिले रिजल्भ हुँदैन। अब अहिले पछिको कन्सिक्वेन्सेसहरू के हुन्छ भने अब यसपाटि आउने कम्प्लिकेसन, कति हड्डी जुड्दैन, कतिको घाउमा प्रब्लम आउँछ, ती सबै कुराहरूलाई पनि हामीले बिस्तारै म्यानेज गर्दै जानुपर्छ। तर तपाईँलाई म समग्रमा के भन्छु भनेदेखि यो चाहिँ यस्तो टाइम आयो कि राइट टाइम के हो भने पोजिटिभ थिङ्किङ प्रोसेसमा जानै पर्यो। एक दोस्रो कुरा हामीले काम गर्नै पर्यो, किनभने हाम्रो विषय त कस्तो पर्यो भने काम भएन कि नराम्रो हुन्छ। अब हड्डी जुटेन भने त हिँड्नै सक्दैन, हड्डी सिधा हुनु पर्ने बाङ्गो भयो भने बिरामीले भोलिपल्ट देख्छ। त्यस कारण यसलाई स्ट्रेट राइट वेबाट ट्रिटमेन्ट गर्नु पर्यो र हाम्रो होल सोसाइटीमा र चाहिँ एउटा कस्तो भनेदेखि एक्सन ओरिएन्टेड थट प्रोसेस भन्छु कि मैले। तपाईँले एउटा विचार गर्नुहोस्, त्यसले एउटा कामको प्रोडक्टिभिटी गरोस् कि सोच्नुहोस् न काम निकाल्नुहोस्। सोच इट्स लाइक अ इन्डस्ट्री अफ थिङ्किङ कि यो कुरा गर्दाखेरि डाक्टर साहब जस्तो जब यो खालको विपद आयो आकस्मिक ढङ्गमा तपाईँहरू जस्ता सिनियर डाक्टरहरू ग्रान्डी मात्रै होइन अरू थुप्रै अस्पतालमा पनि एकदमै सिनियर वरिष्ठ चिकित्सकहरू हुनुहुन्छ, उनीहरूसँग बसेर छलफल गरौँ यो विपदबाट कसरी अगाडि बढ्ने, कसरी अगाडि जान सकिन्छ, निजी क्षेत्रले के गर्न सक्छ, सरकारले के गर्न सक्छ,
भनेर सरकारी तहबाट हाम्रै कम्तीमा अब विभागीय मन्त्रालयका हिसाबले हेर्ने स्वास्थ्य मन्त्रालय स्वास्थ्य मन्त्रीबाट त्यस्तो खालका मिटिङहरू कल भएको अहिले मिटिङ चाहिँ अहिले त टाइम पनि छैन अनेस्टली भन्दाखेरि अब एकदमै कामको लोड छ तर अब केही कम्युनिकेसन नभएको होइन यो बिचमा हामीले पनि हरेक दिन हामीले गरेको कामहरूको डेटाहरू पठायौँ उहाँको पनि केही मान्छेहरू आएर हाम्रो अस्पतालले राम्रो काम गरेको छ कि छैन भनेर पनि बुझ्नु भएको भन्ने मैले सुनेको छु र कतिजना मान्छेहरू के गर्न सकिन्छ भनेर पछिल्लो दिनहरूमा आउनु भएको छ र उहाँहरूलाई मैले इभन मन्त्रीज्यूलाई पनि टेलिफोनमा कुरा गरेर हामीहरू रेडी छौँ यो विपदमा हामीहरू गभर्मेन्टसँग काम गर्न चाहन्छौँ तपाईहरूले पनि हामीलाई सहयोग गरिदिनुहोस् र हामी पनि गर्न चाहन्छौँ भनेर मन्त्रीज्यूलाई पनि भनेको छु अनि उहाँले पनि दिल खोलेर होइन डाक्टर साहब हामीहरू गर्नुपर्छ सबै मिलेर भन्ने खालको एउटा भावना व्यक्त गर्नुभएको छ तर अबको काम हो कि यसपछि यो अगाडिको काम भन्दा पनि अबको काम भनेको अब जब अलिकति यो सेटल हुँदै गएपछि अनि बसेर अनि यसलाई कसरी अगाडि बढाउने फ्युचरिस्टिक हिसाबबाट र खालि त्यसमा हामीले कसले के गर्यो भनेर त्यो कोट्याउने होइन कि अब लेट्स फर्गेट एभ्रिथिङ स्टार्ट द न्यू थिङ त्यो गरेर हामी सबै मिलेर यो मेन हाम्रो कन्ट्रीलाई जोगाउँ कि टुगेदर अर्को बाटै छैन कि हाम्रो न्यू जेनेरेसनलाई यहाँ बस्ने एउटा बाटो बनाऊ बिफोर वी डाई आई थिङ्क द्याट सुड बी माई फाइनल मेसेज धन्यवाद डाक्टर साहब समय दिनुभयो र फेरि पनि अन्तमा हामी के भन्न सक्छौँ र के पनि देख्यौँ भने केही अपवादलाई छाड्ने हो भने केही छिटपुट घटनालाई छाड्ने हो भने यति बेला जुन विपद नेपालीले बेहोरेका छन् देशभित्रका मात्र होइन बाहिरका नेपाली मन त एकजुट भएकै छ सँगसँगै नेपालीलाई माया गर्ने थुप्रै यस्ता मनहरू दिलहरू रहेछन् विश्वभर उनीहरूले भौगोलिक सीमालाई लत्याएर नेपालीहरूको यो विपदमा जुन मलम लगाउन आए मानव मात्रै जुन मन लिएर आए तिनीहरूप्रति सबैप्रति हामी नमन गर्न चाहन्छौँ यो कार्यक्रम मार्फत पनि अवश्य र आगामी दिनमा डाक्टर साहबले जुन भन्नुभएको छ एउटा बहस जरुरी छ भूकम्पले हामीसँग खोसेको मात्रै छैन हामीलाई दिएको पनि छ तर हामीलाई छोडेर गएको सकारात्मक पक्षहरूलाई लिएर देश निर्माण गर्ने एउटा नयाँ समाज निर्माण गर्ने र एउटा नयाँ सोच निर्माण गर्ने दिशामा हामी सबै लागौँ कार्यक्रममा समय दिनुभयो हार्दिक धन्यवाद थ्याङ्क यू धन्यवाद यहाँहरूलाई पनि हाम्रो निर्धारित समय सकिएको छ हामी सबैजना बिदा चाहन्छौँ नमस्कार